Hi guys, once again welcome to my YouTube channel. अनि आज चाहिँ म हजुरलाई पहिलेबाट एउटा दुधको प्याकेट देखाइरहेको छु. यो चाहिँ कञ्चनजङ्घा सिक्किम मिल्क हो. हाम्रो सिक्किममा पाइने दुध यो प्याकेटको दुध हो. अनि यो प्याकेटको दुध चाहिँ काउ मिल्क नै हो. अनि यो चाहिँ मैले किन देखाएको भन्दा अस्ति नै मैले घिउ बनाएर जुन एउटा ब्लग अपलोड गरेको थिएँ त्यसमा चाहिँ तपाईँहरू कतिजनाले सोध्नु भएको थियो कि तपाईँले घिउ बनाउनुको लागि दुधको तर कसरी जम्मा गर्नुहुन्छ भनेर. त्यसै कारणले आज म यो भिडियो बनाउन गइरहेको छु. अनि जतिजनाले आज पहिलोचोटि मेरो यो भिडियोलाई हेर्नुहुँदैछ तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरी छेउमा भएको बेलायकन पनि दबाइदिनुहोस् भन्न चाहन्छु. अनि यो सिक्किम मिल्कको चाहिँ हाफ लिटरको अनि एक केजीको यसरी आउँछ प्याकेटको दुध. अनि कतिजनाकोमा गाईको दुध नै छ, गाईको दुध नै ठिका खानुहुन्छ भने गाईको दुधबाट पनि तपाईँले तर निकालेर राख्नु सक्नुहुन्छ. अब चाहिँ चुल्हामा दुध बसाइसकेको छु साथीहरू. अनि हजुरले यो दुध उमाल्दाखेरि चाहिँ धिमी आँच गर्नुहोला जसमा कि दुधको तर पनि बाक्लो हुन्छ. अनि अब यसलाई चाहिँ मजाले म सेलिन दिनेछु. अनि सेलेपछि चाहिँ फेरि म तर निकाल्नेछु. दुध सेलिसकेको छ, तर जम्मा भइसकेको छ. अब यसलाई चाहिँ म काटेर बट्टामा लाउनेछु. अनि साथीहरू यो दुध चाहिँ हामीले दिनमा 3 खेप जस्तो उमालेर तपाईँले तर निकाल्न सक्नुहुन्छ. हेर्नुहोस् साथीहरू, अब यसरी काट्ने. मेरोमा हेर्नुहोस् अलरेडी यहाँ जम्मा भइरहेको छ. अब यसै माथि चाहिँ म तर निकालेर लाउनेछु. यसरी हेर्नुहोस् यस्तो राम्रो निक्लिन्छ त. सरी है बाहिरको आवाजको लागि चाहिँ. यो डब्बा चाहिँ अब भरिसकेको छ, अब अर्को डब्बामा भर्नेछु. हेर्नुहोस् तपाईँले यसरी नै दुधलाई उमालेर तर निकालेर घिउ बनाउन सक्नुहुन्छ घरैमा. यो दुधको तर चाहिँ म सबै सधैँ निकालेर म फ्रिजमै राख्छु. अनि कतिजनाकोमा फ्रिज छैन भने तपाईँले एयरटाइट डब्बामा निकालेर अलिक चिसो ठाउँमा राख्न सक्नुहुन्छ. अनि साथीहरू आजको लागि यति नै.